दर्शक भी आज हम बिहे खान जो आज तब बिहे को ब्लग देखा कृपया भिडियो अंतिम समय हेन होगा कस्तो कमेंट भी करने होगा लाइक शेयर सब्सक्राइब भी कर नभुल्दैन हाई तो ये कालिका में बियांग सीजों स्कूल है दर्शक यो हम बिहेमा जाँदैछौं ए यहाँ मास्टर दाई पनि हुनुहुन्छ दाईसँग जाने किन भएको तुम्बा कति छिटो त नि छिटो नि हो बेलामा अगमजल खानुभयो कि त बिहे पेट पाइयो टन्नै टन्नै ए ल ल ल ल ल एक्लै हुनुहुन्छ ए लुलु जान जान ल ल अङ्गेरीको फुल कति दामी फुलेको दर्शन गर्नु लगाउने छ त्यो हो र थियो दा के भयो हजुर यता हेर न को बजाइ